अल्डिहाइड एन्ड किटोन च्याप्टर पढिरहेको थियो। यसमा हामीले प्रिपरेसनको कुरा सुरु गरेको थियो। इट इज प्रिपरेसन अफ अल्डिहाइड एन्ड किटोन। यसमा नि हामीले लगभग दुईवटा मेथड्स पढिसकेका छौँ। वान इज फ्रम एसिड क्लोराइड एन्ड देन नेक्स्ट वान इज फ्रम जेमिनल डाइलाइट्स। सो अब थर्ड चाहिँ कुन हो? बाई क्याटालाइटिक हाइड्रोलाइसिस अफ अल्काइन्स। सो अल्काइन्सबाट हामीले अल्डिहाइड एन्ड किटोन कसरी बनाउन सक्छौँ त्यो कुरा हेरौँ अब। द फर्स्ट थिङ इज एडिसन अफ वाटर इन प्रेजेन्स अफ क्याटालिस्ट इन कल्ड क्याटालाइटिक हाइड्रेसन। सो हामीले कस्तोलाई क्याटालाइटिक हाइड्रेसन भन्ने? सो कुनै पनि रियाक्सन जुनमा हामीले वाटर द्याट इज हाइड्रेसन द्याट इज वाटरलाई युज गर्छौँ एज अ क्याटालिस्ट, त्यसलाई हामीले क्याटालाइटिक हाइड्रेसन भन्न सक्छौँ। द नेक्स्ट थिङ इज when the alkyne is treated with 42% of H2SO4 in presence of 1% of HgSO4, hydration takes place to form first vinyl alcohol which is unstable and it gives carbonyl compound after the rearrangement. So जुन हामीले इथाइन युज गर्छौँ त्यसलाई हामीले रियाक्ट गराउने भनेको 42% of H2SO4 and 1% of HgSO4 सँग ट्रिट गरायो भने त्यहाँबाट जुन कम्पाउन्ड निस्किन्छ त्यो भनेको के हुन्छ? भिनाइल क्लोराइड। सो एक्चुअली दिस भिनाइल क्लोराइड इज अनस्टेबल इन नेचर। अब अनस्टेबल भएपछि इट मस्ट बी स्टेबल। त्यही भएर यो रिएरेन्ज भएर दिने भनेको अल्डिहाइड दिन्छ। अल्डिहाइड इट इज कल्ड एज इथेनल। सो दिस इज द product which we received after the rearrangement of vinyl alcohol. The same way, when the propine is used and the double bond is in between, त्यस्तो केसमा के आउँछ भने हाम्रो जुन वाटर यसले रियाक्ट गराउँछ एन्ड यो कार्बन यो कार्बनबाट कुनै एउटामा यता आइदियो भने त अगेन इट विल फर्म अल्डिहाइड। बट here in this time the double bond will be formed here, that is ketone group is formed, also formed by the rearrangement of unstable compound. यसरी नै हामीले अल्काइनबाट अल्डिहाइड एज वेल एज किटोन बनाउन सक्छौँ। So the next method is from alcohol OH group। अल्कोहललाई युज गर्न सक्छौँ फर द प्रिपरेसन अफ अल्डिहाइड एन्ड किटोन। सो फ्रम द्याट इज बाई क्याटालाइटिक डिहाइड्रोजिनेसन अफ एल्कोहल। हेयर 1 डिग्री एल्कोहल गिभ्स अल्डिहाइड। 1 डिग्री एल्कोहल कसैलाई भन्ने? सो इफ कार्बन द्याट इज फङ्सनल ग्रुपसँग अट्याच कार्बन, इफ अरू बाहेक एउटा मात्र कार्बन, सो यो कार्बन एउटा मात्र कार्बनसँग अट्याच भएको छ भने इट इज कल्ड एज 1 डिग्री कार्बन। एट द सेम टाइम when the carbon attached with COH is attached with 2 other carbons, त्यसमा यो कार्बन दुईटा कार्बनसँग जोडेर बसेको छ भने in that situation this carbon is 2 डिग्री कार्बन। सो 1 डिग्री एल्कोहलले अल्डिहाइड दिन्छ भने 2 डिग्री एल्कोहलले किटोन दिन्छ। फर एक्जाम्पलबाट दिस इज H3 that is CH3H2OH। त्यो हाम्रो जुन OH छ फङ्सनल ग्रुप त्यो अट्याच हुने कार्बन कुन हो? दिस कार्बन, एन्ड इट इज लिङ्क्ड विथ ओन्ली 1 कार्बन। सो दिस इज 1 कार्बन, द होल कम्पाउन्ड इज 1 डिग्री एल्कोहल। सो त्यो एल्कोहललाई हामीले हिट गर्यो भने इन द प्रेजेन्स अफ कपर इट गिभ्स इथेनल द्याट इज अल्डिहाइड ग्रुप। एट द सेम टाइम when 2 डिग्री द्याट इज COH, अब यो कार्बन OH सँग अट्याच छ। सो दिस कार्बनलाई चेक गर्नु पर्यो। सो यो कार्बन हामीसँग दुईटासँग लिङ्क्ड अप छ। सो इट इज 2 डिग्री कार्बन एन्ड द होल कम्पाउन्ड इज कल्ड 2 डिग्री एल्कोहल। So when 2 degree alcohol is heated in presence of copper,
at 300 degrees Celsius it is converted into ketone. This is how we can get ketone from the alcohol. Now the by the oxidation of alcohol. Oxidation of 1 degree of alcohol gives aldehyde which is further easily oxidized. अब हाम्रो जुन एल्कोहल छ यसलाई अक्सिडाइज गरेर पनि हामीले बनाउन सक्छौँ अल्डिहाइड एन्ड किटोन। त्यसको प्रोसेसहरू हेरौँ। So when the oxidation of 1 degree alcohol gives aldehyde further easily oxidized to carboxylic acid, जुन बनाए हुन्छ हामीसँग अल्डिहाइड त्यो फर्दर अक्सिडाइज गरेर कार्बोक्सिलिक एसिड नि बनाउन सक्छ। Hence the oxidation of primary alcohol is carried out under the controlled condition, that is either by the use of Collins reagent, कलिन रिएजेन्ट युज गर्नु पर्यो टु स्टप, नभए त कार्बोक्सिलिक एसिड फर्मेसनसम्म यो कन्टिन्युस हुन्छ। द कलिन्स रिएजेन्ट इज chrome trioxide pyridine takes highly to is the Collins reagent, or we can use the P, that is pyridine is the reason, or by removing as soon as the aldehyde form which prevents from further oxidation. यहाँ तीन टाइप्सले अल्डिहाइड फर्मेसन पछि रोक्न सक्छौँ। त क्लोरिन्स रिएजेन्ट युज गर्नु पर्यो, कि त पिसिसी युज गर्नु पर्यो, कि त त्यसलाई डिस्टिल गर्नु पर्यो जुन हाम्रो फर्मड अल्डिहाइड हुन्छ। इज द एक्जाम्पल वेयर 1 degree alcohol ethyl alcohol is oxidized to give the aldehyde। यो अल्डिहाइडलाई अहिले डिस्टिल कि त अघि भनेको कुराहरू रिएजेन्टहरू युज गर्न भने अगेन दिस इज oxidized to carboxylic acid, that will be a carboxylic compound. So next, oxidation of 2 degree alcohol is that gives ketone. अब अगेन द सेम थिङ इज अक्सिडेसन हामीले यहाँ पनि कन्ट्रोल्ड म्यानरमै गर्नुपर्छ, नभए अगेन दिस किटोन विल बी द प्रेजेन्स अफ भिग्रस कन्डिसन इट क्यान फर्म द कार्बोक्सिलिक एसिड। सो नेक्स्ट थिङ इज बाई द ओजोनोलाइसिस अफ अल्किन। अल्किनलाई ओजोनोलाइसिस गरेर पनि हामीले अल्डिहाइड एन्ड किटोन बनाउन सक्छौँ। द ओजोनोलाइसिस अल्किन फर्स्ट ट्रिटेड विथ ओजोन। हाम्रो जुन अल्किन छ, that is double group alkene, is treated with ozone in non-polar solvent CCl4। so यसलाई हामीले ट्रिट गर्ने बेलामा नन पोलर सल्भेन्ट that is CCl4 युज गर्नु पर्यो एन्ड एडिसन कम्पाउन्ड that is ओजोनाइड इज फर्स्ट फाउन्ड। सो यति रिएक्सन हुने बित्तिकै पहिला फर्म हुने भनेको ओजोनाइड हो, which being unstable, again जुन फर्म भएको ओजोनाइड छ that is unstable in condition, that's why it decomposes on heating with zinc and water to form a carbonyl group. So only aldehyde or only ketones or both can be formed. अब हेर्दैछौँ depends upon the condition. First alkene is like double bond। अब हाम्रो जुन यहाँ अल्काइल ग्रुप अट्याच भएको छ, लेट्स से कि R dash R double dash। So this is the condition when it is treated with O, that is O3 presence of Cl। the bond भनेको first is ओजोनाइड।
ओजोनाइडको स्ट्रक्चर याद राखौँ। हामीसँग तीनटा O3 को ऊ तीनटा छ, तीनटा आउने हो। दिसहरू सबलाई यतिकै जोड्दै हुन्छ। So दिस वान चाहिँ दिस टू। अब यहाँसँग हाम्रो अट्याच भएको के छ, डबल ड्यास, ट्रिपल ड्यास, आर ड्यास। नाउ द ब्रेकिङ अफ बोन्ड टेक प्लेस दिस र एउटा कम्पाउन्ड बनेको दिस इज फर्म्ड। नेक्स्ट कम्पाउन्ड this is formed, and this oxygen will combine with hydrogen to form H2O2. अब हेरौँ यो के फर्मेसन भयो। Here R C double bond O, again here R dash. So this can be ketone or aldehyde depending upon R के छ, R and R dash कस्तो छ त्यही हिसाबले हामीले यो ketone कि त aldehyde हुन सक्छ। द सेम म्यानर यहाँबाट आउने भनेको R double dash, so this can also be a ketone or aldehyde. So you if R alkyl group छ and this R is H, that means यो aldehyde हो कि त दुवै alkyl group नै छ भने it is ketone. अब it depends हामीले R के युज गरेका छौँ। सो त्यही हो, त्यसको लगभग 3-4टा कन्डिसन्स छ, त्यो हामीले हेर्छौँ। फर्स्ट कन्डिसन इज लेट सबै R H नै हो, द्याट इज R डबल ड्यास, R ट्रिपल ड्यास and R dash. These all are H. सबै H भइदियो भने कस्तो कन्डिसन आउला, दिस इज द आउने रिजल्ट। सबै आउने रिजल्टलाई R जुन छ सबलाई H ले रिप्लेस गरिदिउँ। So the first case will be HC plus HC। यो हाम्रो के को स्ट्रक्चर हो सम्झिन्छ भने याद होला, इट इज दिस इज द स्ट्रक्चर अफ formaldehyde. So we can say when all the R's are H, त्यति बेला हामीले पाउने भनेको formaldehyde, that is the first aldehyde group पाउँछौँ। दुईटा मोलिक्युलर formaldehyde फर्मेसन हुने हो। नेक्स्ट केस इज हुने भनेको फिट गर्दै सिंगल हेयर डबल ड्यास। सो अब यो केसमा इफ हाम्रो सँग जुन एउटा R छ that will be alkyl group, that is methyl group CH3, बाँकी सबै R dash, R double dash and R triple dash, these all are H. If you condition छ R equals to CH3 and all remaining R are OH, then जुन हाम्रो compound formation हुन्छ त्यो कस्तो हुन्छ, H3 H plus NH. So this is again the formaldehyde, this will be the acetaldehyde or ethanol. So यो दुईटाको मिक्सर आउने भयो। So it is diacetyl methanol and this is ethanol. So यो दुईटा हामीले पाउँछौँ। The third condition is if R and R dash, यो दुईटै CH3 भइदियो and the remaining two, that is R double dash, R triple dash, these are H. यो छ भने जुन हामीसँग आउने रिजल्ट छ, रिजल्ट त्यो कस्तो हुन्छ, again we will follow this pattern.
So H3 CH3 O plus H. So this is now ketone and this is aldehyde. यस्तो बेला हामीले the mixture of ketone and aldehyde पाउँछौँ. So it is called as acetone and it is called as formaldehyde. हामीले अघिदेखि पाइरहेछौँ. So now the fourth condition is when R dash R double dash यो तीनटै CH3 and only the R triple dash is H. यस्तो छ भने again we will follow the same pattern, that is CH3 C O and CH3 plus the next compound will be CH3 and only the last will be H. So you hamro again ketone group and here it is CHO, so it is aldehyde. So here we will also consider the mixture of ketone and aldehyde. So again this is acetone and this is acetaldehyde. The last condition, in this last condition we can see that we have all R CH3 यो सबै CH3 भइदियो भने हाम्रो जुन रिजल्ट हुन्छ that will be यो पनि हाम्रो ketone equals. So हामीले दुईटा ketone पाउन सक्छौँ, it is two ketones. So two molecules of ketone can be formed from these. यो हाम्रो ozonolysis of alkene. अहिले यो सँगै हाम्रो प्रिपरेसनको मेथड्सहरू यही सकाउँछौँ. हामीले लगभगमा चार कि पाँचवटा मेथड्स पढ्यौँ. फर्स्ट इज रिभ्यू गर्यो भने फर्स्ट इज फ्रम एसिड क्लोराइड, सेकेन्ड इज फ्रम सेमिनल डाइहेलाइड्स, थर्ड इज फ्रम alkyne, fourth is from alcohol, fifth alkene. यो डिफ्रेन्ट कम्पाउन्ड्सहरूलाई युज गरेर हामीले अल्डिहाइड कि त किटोन बनाउन सक्छौँ. अब हाम्रो नेक्स्ट भिडियोमा हामीले केमिकल प्रोपर्टिज एज वेल एज फिजिकल प्रोपर्टिज सुरु गर्छौँ, त्यसको बारेमा पढ्छौँ.